सानो छोरी हेलो मागला अनि आज चाहिँ हामी जानलाको ठुटी ठुटी बारी अस्ति गएको थियो अनि आज पनि हल्का काम परेर जानलाको ठुटी बारी होइन बाइक बनाउन बाइकको कपडा लाग्छ क्या जलखन बाइकको कपडा लाग्छ म चाहिँ अनि बाइक चाहिँ यहीँ हो ए बाइकको हल्का यो सकरहरू उस भएछ त्यही बनाउनु लाग्यो कसो देखेको छ हजुर मलाई कसो देखेको छ चप्पल चप्पल त मैले 150 रुपियाँमा बब्बाल चप्पल डबल हिलालाई ल्याइन्छु त हामी ठुटी बारी जान लागेको यहाँबाट हामी बसेकोबाट लगभग नजिकै पर्छ इन्डिया त्यहाँबाट यहाँ नेपालमा बनाउन भन्दा इन्डियातिर लगेर बनाउन कम्ती पर्छ एयरपोर्ट गरेर लिएर आउनु पऱ्यो सुलाकी सुलाकी लगाइदिनु पऱ्यो मडेरी सडेरी लगाइदिनु पऱ्यो अनि लिएर आउने हो हजुर हामी हामी चाहिँ यहाँ हाम्रो गेटिङ आइसक्यौँ इन्डियाबाट गेटिङ अब चाहिँ त्यहाँ पुलिस अङ्कलहरूले अब चेक गर्नुहुन्छ के चेक गर्नुहुन्छ जम्दा सम्झा चेक गरेर अनि हामीले भित्र छिर्नेछौँ अनि हजुरलाई देखाउनेछौँ अन्त पुलिस चाहिँ हामी चाहिँ छुट्टी बाहिर आइसकेका छौँ भित्र नि छिरिसक्यौँ पुलिस अङ्कलहरूले के भन्नु भएन मामाहरूले होइन अनि यहाँ चाहिँ बाइकहरू चाहिँ गर्दै हुनुहुन्छ अङ्कलले भइहाल्यो हामी यो सहर चाहिँ बब्बाल ठुलो छ कि सामानहरू चाहिँ मिलाइ मिलाइ पाइन्छ सस्तो यस्तो डुप्लिकेट ब्रान्डहरू हुन्छ नि यहाँ चाहिँ त्यो सस्तो सस्तो पाइन्छ होला होइन त्यो पनि हामी आइसकेको छौँ मजा आएर जस्तो देखि आज दुईजना होइन जस्तो अझै देखेको चाहिँ होइन दुईजना जस्तो त्यही अब चाहिँ हाम्रो एउटा कामसाम गरेर घर चाहिँ जाने अलिक चाहिँ सपिङ सपिङ गर्नुपर्छ सामान सपिङ मतलब कपडाहरू होइन हल्का सामानहरू क्या चिनी सिनी हल्का हजुर त्यो पुरै सकरहरू उसो भएछ हेर्नु है ब्रेकिङ नि अन्त ब्रेकिङ नि उसो भएछ त्यही हो चाहिँ हामी हिँडिसकेको छौँ यहाँ त बाइक लाइन छोड्दैन क्या फेरि मोडिफाई हान्न दाइ ए आमामा के यस्तो होइन यो त यस्तै होला यस्तै होला यहाँ त साइकल छ त्यहाँ साइकल गाडी बाइकले स्टार्ट हान्दैछ कि अनि यहाँ चाहिँ आफूहरू छ यस्तरी बिग छ यहाँ चाहिँ साइकलहरू टक्क होइन न सच्चा आएको मार्केटिङ बबाल हो कि यहाँ चाहिँ सधैँ खुल्छ क्या मार्केट दाइ सधैँ बन्द हुन्न तर जे होस् नेपालमा पाइने बाइकको पार्ट्सहरू धेरै मिलाएर पाइन्छ कि यहाँ सस्तो एकदम सस्तो जे चिज पनि सस्तो पाइन्छ तर इलेक्ट्रिक चिजहरू अनि फेरि यो बाइकको पार्ट्सहरू फेरि हजुरको यो कपडाहरू फेरि काम छैन यहाँ सस्तो पार किनभने लाएको दुई दिनै च्यातिन्छ अन्त दुई दिनै च्यातिन्छ त्यही हो यहाँ पाइन नि इलेक्ट्रिक चिजहरू सस्तो सस्तो पाइन्छ अरू त पाइन खाली ठाउँतिर हामी चाहिँ सुकेको माछाहरू त बब्बार बसा यो चाहिँ खासमा यस्तो मारै ल्याउने हो कि अर्डर गरेर बोलाउने हो हजुर मैले भनेको यो माछा हजुरहरूले के आफैले मारेर सुकाउनु भएको कि खरिद के ल्याएको खरिद के खरिदै ल्याएको सुन्दरी झिङ्गा यो क्या झिङ्गा हो झिङ्गा ए सुन्दरी झिङ्गा बताइदिए आउँछन् लोकेसन ठुटीबारी होइन ठुटीबारी साइकल चाहिँ टक्क उसोतिर चाहिँ राजु कुरेसी मटन थापा यहाँ मटन भन्छन् दाइ वहाँ मासु पसल भन्छ यहाँ मटन थापा झापा अरे के हो सापा हो साँप हो के हो राजु कुरैसी है हान्दी हान्दी हो गाइज हाँ अघि बेलौती जस्तो हुन्छ अनौठो फल रहेछ यहाँ चाहिँ यस्तो यस्तो फल्दो रहेछ उहाँ चाहिँ बेलौती फलै भन्थेन नि त बेलौती जस्तो छ यसो हेर्दाखेरि होइन फुल पनि खेलिरहेको फल चाहिँ के हो यस्तो वाइट कलरको अघि दर्शकहरूलाई सोध्न त यो चाहिँ के होला भन्नु होला मैले हजुरलाई देखाएँ यो चाहिँ के हो हेर्नु नै हो बेलौती होइन पातहरू पनि देखा त्यही त्यही खाने चिज जस्तो हुन्छ होइन होला खाने चिज त होइन होला हुने भए त यहाँ बजारबाट बेच्थेन होला म त बहिनीहरूलाई सोधौँ न
ल रोक्ने एउटा लिएर हिँड्छ है ए हल्का मिठो मिठो बास्ना ल्याएको छ दाइ चाहिँ अगाडि हिँड्नुपर्छ जाएको ठुलो होला जति हिँड्यो कि होइन गाजु क्रसिम मटन झाप छाप कि झाप साप के लेखेछ होइन अनि यहाँ चाहिँ हामीले के हो सोध्छौँ यो बहिनीलाई बहिनीहरूलाई सोध्नु पऱ्यो यो के हो पेडार पेडार अरे सब्जी बन्छ अरे मिठा हो त पाउँदैन रिजमा कसको कसरी बन्छ यसको सब्जी एकै सब्जी बनाले नै हो के पहिले छिल्दै हाल जाइ छिल्के ओकर बिया होला ओकर निकाल दे हाल जाइ तब काट के चार फाकी तब बनावल जाला पेट और झरल सब सही यो सब्जी खाना हुँदो रहेछ हां सब्जी होला चोखा भी होला आलू जैसे तराई को आलू को चोखा बन्छ आलू जैसा होगा हां ऐसे कच्चा खावा जाए नहीं नहीं कच्चा नहीं ये से बहुत मीठा होता है वो पेट और झरल रही ना पेट और झरल सही होता है ए अरे को बात तलाई ये दिन आउनु अब यहाँ चाहिँ अब एउटा कुरा गर्नु पर्यो यहाँ चाहिँ बेस्ट कुरा कसैलाई पेटको समस्या छ भने हजुरहरूले यो दबाई खानु दबाई चाहिँ बबाले छ कि यहाँ चाहिँ होइन आइसक्रिम नि बबाल ठेला दियो नि मोडिफाई जस्तो हानेर मसलाहरूको आइटम बढी अघि अब इन्डियन भनेको भेरी उसै खानेकुराकै हो नि त मान्ने जाने त खानेकुरामै धेरै मान्ने जाने हुन्छ कि यहाँ चाहिँ आर फिफ्टिन है यहाँ त आर फिफ्टिन नि गल्ली गल्ली हाल्दो रहेछ नि त बारेछ बोर्डरमा देख्न पाएको साइकलहरू सोध्ने कति कति चाहिन्छ यहाँ चाहिँ कपडा चाहिँ मैले कति खोजेँ यहाँ राम्रो कपडा पाइदै पाइनँ नि भाइ कस्तो छोटो छोटो कपडा जस्तो लाग्यो कि मलाई बाइक चाहिँ यहाँ बाइक चाहिँ हाम्रो नेपालमा लानेलाई थुप्रै काम गर्थेन होला जानु पऱ्यो भने चाहिँ हाम्रो चाहिँ उस यहीँ रहेको छ ग्यारेज यहीँ रहेछ बाइक चाहिँ यहीँ छ त्यही हो हामी चाहिँ पसल आइसकेको छौँ सक्करहरू पनि यहीँ रहेको छ उसको डिस्कभरको सक्करहरू तर महँगो पऱ्यो औडा महँगो रहेछ नि त सस्तो पाइन्छ भन्दा आएको त्यो महँगो भन्दाखेरि कति त अरे पच्चिस सय पच्चिस सय सस्तो पाइन्छ जस्तो लाग्यो कति भन्यो कति दाइ मिलाएर लगाउनु नि त भनौँ न त सही दाम कति चलिए सत्ताइस हजार त्यही हो हामी चाहिँ यहाँ अब फाइनली यहाँ चाहिँ अब हाल्ने ठाउँमा पुगिसक्यौँ नाङ्गै बनाएर गइरहेको छ किनकि हावा चल्ला छ नि यस्तो गर्मीसम्म यस्तो सहरमा पनि बहुत आवाज आ रहा है आवाज बहुत आ रहा है यहाँ चाहिँ हिँड्नु पनि पर्छ आनन्द आयो कि त्यो छैन यहाँ चाहिँ सामानहरू थुप्रै रहेछ यहाँ चाहिँ पाइँदो रहेछ नेपालबाट जुन जुन आउनुहुन्छ नि यहाँ पस्नु एकदम सस्तो मिलाएर होइन मिलाएर त कहिलेलाई भनेर आएको हो कि खासै मिलाएर चाहिँ बाहिर मिलाउनु छ होला जहाँबाट मिल्ने हुन्छ होला तपाईँले हिसाब पनि सोधेर आइसक्यो म चाहिँ नाङ्गे बस्छु कि नाङ्गे हो कि म चाहिँ औडा गर्मी यस्तो छ कि गर्मी यहाँ बस्ने दस दिन बस्नु पऱ्यो यहाँ हेलमेटहरू चाहिँ नि बब्बाल बबाल छ यहाँ चाहिँ होइन हाम्रो हेलमेट त अब यहाँ रहेको छ यहाँ चाहिँ हेलमेट बब्बाल बबाल छ कि हेर्नु न कस्तो मलाई चाहिँ अब गुलाइन लाग्दा आएको छैन किनभने इन्डिया ठाउँ हुन्छ त्योहरूमा खासै गुलाइन लाग्दा पनि कि त्यही भएर इन्डिया अब बुझ्दा नि बुझ्दैन कसै त्योहरू मलाई आनन्द बोल्न त आनन्द सुक्यौँ होइन त्यही भएर एटिएम पनि ठाउँको ठाउँ एटिएमको बक्सै रहेछ क्या एटिएम घरबाटै पैसा दिएर सिक्का लिएर के अरे समुद्रमा जानु पऱ्यो सिक्का मान्छेहरू चाहिँ हेर्नुहोस् यहाँ चाहिँ मलाई खुसी धेरै पछि सिक्का युज गरेको त्यही भएर कस्तो हल्का हल्का लागेको छ कति एउटालाई कति हो एउटालाई कति हो आठ रुपियाँ केक ए किन्न हो दोको मिलेगा एक अरू चाहियो बोक्दा नै चाहियो
दो को हाँ दो चटनी नहीं है क्या मिलेगा एक ही में डालो है ना अलग अलग डालो जलेबी भी भर भर के देखें यहाँ सिक्का चलेगा सिक्का चलेगा नेपाली चलेगा बट सिक्का फाइदा हो यहाँ चटनी हरा हरा उ रेड रेड नहीं है क्या रेड नहीं है चटनी लाल वाला हाँ लाल वाला नहीं तीखा चटनी है ना तीखा मीठा बोल रहे हम मीठा बोल रहे हैं ना मीठा नहीं लगा मीठा नहीं है हम तो समोसा लेके आ रहे हैं मैं हिंदी बोलता हूँ जस्तो अजीब लाग्छ कि सबै जान्छ हेर्नु हो त त्यही पनि मलाई इन्डियामा चाहिँ बेसी लाग्छ नेपालमा जति लाग्छ नि मलाई इन्डियामा त्यति बेसी लाग्छ मलाई कसैले हेलेर पाल्छ यहाँ त्यही समोसा अनि सिक्काले किन्यो फाइनल्ली पहिले रात पाँच पन्ध्र रुपियाँ समोसा दुइटा यहाँ छ है नेपाली पन्ध्र रुपियाँ थियो दुइटा समोसा लिने सस्तो मिलाएर दिनुभयो त है हजुर भाइहरू यो पसलको मान्छे हुनुहुन्छ यो पसल चाहिँ खत्रैछ कि सस्तो सस्तो मिलाएर जानु पर्नुहुन्छ ड्राइभर चाहिँ म पुग्छु त्यो चाहिँ सबले मलाई हेर्नुभएको छ त्यही मलाई त्यति गरे चाहिँ राम्रै सोधै अब बिताले भ्लग गर्नु चाहिँ हेर्नु होला इन्जोय गरिदिनु होला हाम्रो भ्लगलाई होइन हल्का पानी काम छ होइन हेलो गाइस यहाँनिर तपाईँहरूले बिहामा लगाउने टोपी चाहिएको छ भने समीरको बिहा हुँदैछ त्यही भएर सपिङको लागि आएको हामी अब टोपी पनि लिइसक्यो राख्दै राख्दै त राख्दै के ल गाइस देख्नुभयो समीरले बिहेको लागि टक्कै किनिसक्यो हो अब बुढी मात्रै हेर्न बाँकी छ बुढी खोज्न जाने अङ्कलले चटपट मिठो भन नि अङ्कल फर्स्ट टाइम यहाँ फ्री बारी आएको मिठो चटपट बनाएर पठाउनु मलाई हुन्छ नि बदम सदम हालेर टक्क मिठो बनाइदिनु अङ्कललाई जाम हेर्नु त्यत्रो सानो जामलाई चार सय नेपाली थियो यो बबाल मनपर्छ मलाई रोक्नु नै चट्टाहार जानु यो चाहिँ सब त्यही चट्टाहार पनि हुन्छ अनि यहाँ चाहिँ हल्का दाइ भाइहरू होइन हल्का हेन्सम भयो हिँड्नु भएको छ यहाँ चाहिँ होइन सबै हेन्सम हेन्सम मान्छेहरू मैले देखिरहेको छु यता चाहिँ होइन कोही बरगाटको केटी कोही हुनुहुन्छ भने यता आउनु होला हजुरलाई हेन्सम बोयफ्रेन्डहरू यता हाजिर हुनुहुन्छ हेर्नु होला सबै लाइन त हेन्सम बोयफ्रेन्डहरू आउनुहुन्छ होइन ए चाहिएछ नि हेन्सम हेन्सम बोयफ्रेन्डहरू सबैजना हुनुहुन्छ हजुर हेर्दा यहाँ छैन त तार जोडिएको थियो बिताएको होला नि त यो के को हो त यो नपाउनुहरूले र त्यही बाइक बनाउनु थाहा सोधेर यो तार के को हो यो जोडिदिनु अब त्यो सुन्नै जानुपर्ने भयो कि के को तार रहेछ होइन इतना दस का इतना त नेपाली दस का आइसी दस का इतना ही लो बदम हाल्दो नि थोरा बदम छोरा दाल्दो न हर दाल्दो थोरा बदम दाल्दो थोरा बाँस दाल्दो भनेको जो बदम लेखेको पारिदियो कतै इन्डियामा टक्कर दसको चटपटै चाहिँ फाइनली हामी अब पुरा सपिङ सपिङ सिद्धियो हाम्रो बसन्तीको लागि मडरीहरू तिलरीहरू सबै लिगियो अनि यो चकाचक बाटो बुलाकी पनि लगाइदियौँ हामीले बसन्तीलाई टक्क लगाएर अब ब्रेक स्रेक पनि बनाइयो पुरा सस्तोमा सुलभ नेपालमा बाबा 20,000 काम गराएर हिँड्ने बाइकमा र टक्क लोकेसन यही हो सर र इन्डिया गेट यही हो यहाँबाट चट्टो लगाएर हामी हिँड्यौँ अब समीर पनि अब हिँड्दैछ ल
अब यता पछिल्लोतिर इन्डियाको मामाहरू छुट्नु भयो, अब हाम्रो नेपाली मामाहरूलाई हामी तपाईँहरूलाई दर्शन गराउँछौँ। मामा हाम्रो फेरि दुईपट्टि रिस्ता हुनाले अलि अर्कै अर्कै छ, त्यही भएर इन्डियाको मामाहरूलाई अब बिदा गरियो। अब हाम्रो नेपाली मामाहरू पनि हुनुहुन्छ यहाँनिर, मामाको घर पनि पसिरहन भनेको समीरले माने होइन, बुहारी हेर्नको कहाँ मामा घर पसिएर हामी बोलाएर अब मामाहरूको गेट आइसक्यो यार। भाग्छन् डेन्जरै खाल्टाहरू बनाएको छु, मामाहरूले फेरि भान्जा भान्जीलाई आउँदाखेरि दुःख हुन्छ भनेर खाल्टा खाल्टी बनाएर राखिदिनु भएको रहेछ क्या। हाम्रो यो खुटीबारीको इलाका परिकारले महेशपुर नवलपरासी यहाँ एउटा उसको के अरे चेलीबेटी बेचबिखनको उसको लागि पनि एउटा महिला बहिनी बस्नु भएको रहेछ। यो हाम्रो मामाहरू नै हुनुहुन्छ गर्नु, मामाहरूले भान्जा भान्जीलाई चिन्नु भएको भन्दा छेपछेप यताउति केही गर्नुहुन्छ। हामी हल्का खासै पऱ्यौँ कि भान्जाहरू, समीर त अब जैँचेला जहाँ पऱ्यो, हामीलाई पनि समीरको रिस्ताबाट अब जैँचेला जहाँ पऱ्यो, त्यो गर्दाले पनि हामीलाई खासै इन्डियाको मामाहरूले र नेपालको मामाहरूले कसैले पनि त्यति रोकटोक गर्नुहुन्न कि जे गरे पनि। अब छोरी जहाँ भगाइदिनु नि केही गर्नुहुन्न, छोरी जहाँ भगाइदिनु नि केही गर्नुहुन्न, बाटो चाहिँ लास्टै खराब रहेछ हाम्रो मामाहरू सत्कार थियो कहाँ के भन्छ। अब चलाइरहेको बसन्तीलाई अब सम्पर्क टक्कर गराइसक्यो यता दारी नजिकैबाट घुम्नु यार। सर दिदी बहिनीहरू पनि यहाँनिर बसिरहेको रहेछ, साइडको घरहरू हेर्नु होला त्यही खाल्टो रहेछ, ज्यानै ज्याला जस्तो जोखिमपूर्ण यात्रा गरिरहे हामी यहाँनिर कति बरु मान्छे ह्यान्डसमहरू चाहिँ कम थिएन है, यसो कतै हाम्रो बस्न छोडेन बसन्ती बसन्तीको लागि त मरौली पुलाकीहरू अनि पिलहरी बनाएर ल्याएछौँ नि हामीले, लास्ट गएर समीरले टोपी लगाएर बिहा गरेको भनेको यही बसन्ती हो। बिहा चाहिँ फाइनली गरी होइन पुलाकी, फाइनली समीरको मामा घर आयो, पाँच तले घर घर हेरेर आयो भने कस्तो फिनिसिङ भएर हुन्छ, घर दामी बनाएर चाहिँ बनाउनु टोपी हाल्ने छ नि नेपालमा, यस्तो बनाउँदा फिनिसिङ हाल्ने यस्तो बगा त यस्तो बगाएर बनाउँछ नि होइन है। जे के आटो राम्रो त राम्रो सो त्यही घर पनि आइसक्यो, दाइ पनि हुन्छ, दाइले चाहिँ कभर सर्ट फेरि उहीँबाट कभर सर्ट फेरि राम्रो छ, म चाहिँ यत्तिकै आएको छु घर पनि यहाँ, उहाँदेखि त यहाँ त एकदम शीतल छ कि मस्त, अब यहाँ चाहिँ म ढुक्क दरेर बस्न सक्छु।